दर्शकवृन्द नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण। आज हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतो हुनुहुन्छ र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र काङ्ग्रेसको अबको नीति र उसका कार्यक्रमहरूका सम्बन्धमा हामी छलफल गर्न गइरहेका छौँ र मुख्यतः नेपाली कङ्ग्रेसले अब लिएको नीति, देशको अवस्था र हुन लागेका परिवर्तनका विषयमा डाक्टर महतको धारणा यहाँहरूसम्म राख्ने हाम्रो प्रयास छ। डाक्टर साहब स्वागत छ। धन्यवाद कृष्ण। अब संसद विघटनपछि फेरिएको मुलुकको राजनीतिक सम्बन्धमा काङ्ग्रेसले राखेको दृष्टिकोण हामी पनि हेरिएका थियौँ। के थियो भने सर्वोच्चमा मुद्दा विचाराधीन छ, त्यो भएर आन्दोलन नगरौँ भन्ने एउटा विचार थियो। होइन, यो असंवैधानिक भएको कारणले यसलाई आन्दोलनमा लैजानुपर्छ भन्ने दुईवटा कुरा थियो। अब नेपाली कङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी जसले स्वतन्त्र न्यायपालिकाको सम्मान गर्छ, न्यायालयप्रति उसको आफ्नो एउटा धारणा छ, त्यो न्यायालयको फैसला नआउँदै आन्दोलन घोषणा गर्यो। यो अवस्था कसरी सिर्जना भयो? होइन, पहिलो कुरा त दुईटा मत थिएन पार्टी केन्द्रीय समितिमा। बाहिर के कुन नेताले के भन्नुभयो त्यो अलग कुरा हो। तर चाहिँ सुरुका दिनदेखि नै जुन बेला यो संसद विघटनको लागि सिफारिस राष्ट्रपति कहाँ पुर्याइयो, त्यही बेला नै तत्कालै पार्टी सभापतिले नै असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो भनेर दृष्टिकोण सार्वजनिक गर्नुभयो। त्यसको तत्कालै फेरि पदाधिकारीहरू चाहिँ बसेर पनि त्यो सार्वजनिक भयो। पछि केन्द्रीय समिति बसेर हामीले तिनै कुरा चाहिँ दोहोऱ्यायौँ र पार्टी सभापतिजीकै प्रस्तावमा 165 निर्वाचन क्षेत्रमा पौष 13 गते एकैपटक यो असंवैधानिक कदमको विरोध गर्ने भनेर पनि निर्णय गरियो सर्वसम्मतिबाट। र पछिल्लो समयमा फेरि यो प्रदेश निर्वाचन क्षेत्र, गाउँ नगरपालिका र वार्ड तहसम्म 3 चरणको पर्सि यो आउँदो पौष 25 गते, त्यसपछि चाहिँ माघ 3 गते र 8 गते विरोध कार्यक्रम गर्ने भनेर सार्वजनिक भएको छ। यो कुरामा कुनै विवाद छैन। हामीले किन यो चाहिँ असंवैधानिक भन्यो भने कि संविधानमा जति कुराहरू छन् यो जुन विघटनमा पुग्नको लागि, ती कुराहरू क्राइटेरियाहरू पुरा नगरिकन कुनै पनि विकल्पमा जाँदाखेरि पनि बहुमतको सरकार नबन्ने अवस्थामा यो विघटनको प्रावधान अहिलेको संविधानमा छ। पहिलाको संविधानभन्दा अहिले फरक छ। त्यस हुनाले हामीले यो असंवैधानिक बनायौँ, किनभने हामी संविधानमा विश्वास गर्ने पार्टी, कानुनमा विश्वास गर्ने पार्टी भएको हुनाले। सामान्यतया एउटा पार्टी जसले चाहिँ 5 वर्षको लागि ठुलो म्यान्डेटको सहित निर्वाचित भएको थियो, त्यो असफल भएर 3 वर्षमै अब मैले सकेन निर्वाचनमा जाउँ भन्दा चाहिँ विपक्षी दलको लागि त्यो अवसर हो। तर पनि हामीले किन चाहिँ यो असंवैधानिक हो भनेर विरोध किन गर्यो भनेदेखि हामीलाई फाइदा होस् बेफाइदा होस्, तर संविधानलाई हामीले तोड्न थाल्यौँ भनेदेखि अप्ठ्यारो बन्दै जान्छ र यो चाहिँ लोकतान्त्रिक संस्था कमजोर बन्दै जान्छ भनेर हामीले विरोध गरे हो। यद्यपि हाम्रो लागि निर्वाचन हुने भनेको नेपाली काङ्ग्रेसलाई यो चाहिँ अवसरको कुरा हो। किनभने रुलिङ पार्टी कम्युनिस्ट पार्टी जसले 5 वर्षको लागि निर्वाचित भएको, अब 50 वर्षसम्म हामी निष्कण्ठ चलाउँछौँ, जनताको काम गर्छौँ, युवालाई रोजगारी दिन्छौँ, देशलाई मजबुत पार्छौँ, देशमा समृद्धि ल्याउँछौँ, नेपाली जनतालाई सुखी बनाउँछौँ भन्न मिल्ने जति सम्पूर्ण कुराहरू भनेर नेपाली जनताले हो कि गरी पो हाल्छन् कि के पो गर्छन् कि हुने कुरा छुट्ने पो हो कि यिनीहरूलाई चाहिँ भोट नदिँदा भनेर निर्वाचित गरेर पठाए। भनेपछि अहिले 3 वर्ष पुग्दा नपुग्दै असफल मात्र होइन, असफल त त्यो बेला भनिन्छ गर्न खोज्दा चाहिँ सफल भइएन। उहाँहरूले त प्रयासै गर्नु भएन, उल्टो दिशातिर हिँड्नुभयो। कुशासन, भ्रष्टाचार, राष्ट्रियता अहिले चाहिँ सबभन्दा कमजोर भएको छ। नेपालको राष्ट्रियता यो 3 वर्षको अवधिमा ओलीजीको नेतृत्वमा जुन कम्युनिस्ट पार्टीको चाहिँ शासन सत्ता चल्यो, यो बेला जस्तो नेपालको राष्ट्रियता कमजोर भएको कहिले पनि छैन। म विदेश मन्त्री पनि भएको र चाहिँ सामान्य रूपमा मैले चाहिँ अब्जर्भ गर्दाखेरि पनि
अहिले शक्ति राष्ट्रहरूको चाहिँ प्रतिस्पर्धाको केन्द्र चाहिँ नेपाल बनिराखेको छ। किन त्यस्तो भयो भने नेपालको सरकारले नेपालको आवश्यकता र स्वार्थको विषयमा भारतसँग, चीनसँग, अमेरिकासँग आफ्ना कुराहरू राख्नु सट्टा उहाँहरूले के गर्न थाल्नुभयो भने चीनले के ठान्छ, भारतले के ठान्छ, अमेरिकाले के ठान्छ भन्ने हिसाबले चल्न थाल्नुभयो। जब एउटा आफ्नो इन्ट्रेस्ट भन्दा उनीहरूका इन्ट्रेस्टलाई बढी प्राथमिकतामा राखियो। जब हरेक देशले आफ्नो इन्ट्रेस्टको कुरा गर्नु स्वाभाविक हो, त्यसलाई कसैले अस्वाभाविक राख्दैन। नेपालको सरकारले नेपालको कुरा गर्छ भने भारतले पनि त्यसलाई चाहिँ अनौठो मान्दैन, चीनले पनि मान्दैन, अमेरिका कसैले पनि मान्दैन, किनभने उनीहरूले पनि आफ्नो देशको स्वार्थको कुरा गर्छ। नेपालको सरकार त नेपालको चाहिँ स्वार्थको कुरै गर्दैन, नेपालको आवश्यकताको कुरै भारतसँग अमेरिकाको स्वार्थ गर्ने, चीनसँग भारतको स्वार्थ लैजाने, बजाउने एकअर्कालाई। हो, त्यो गर्दाखेरि के भयो भने जनसङ्ख्या बढ्ने भयो। नेपाल कहिले चाहिँ चीनको भाषा बोल्छ, कहिले अर्कोको भाषा बोल्छ। एउटा भाषा बोल्दा अर्को देश चाहिँ सशङ्कित हुने भयो, अर्को देशको भाषा बोल्दा अर्को देश सशङ्कित हुने भयो र उनीहरू चाहिँ अब नेपाल त अर्कोतर्फ चाहिँ मोडिन थाल्यो भनेर त्यसपछि उनीहरूको चलखेल बढ्ने भयो। त्यही भइरहेछ अहिले, प्रतिस्पर्धा बढिरहेछ। एउटा देशको प्रतिनिधि आउन नपाउँदा अर्को आइसक्छ र उनीहरू यहाँ नेपालको कुरा सुन्न भन्दा उनीहरूको कुरा भन्न आइराखेको छ। नेपालले आफ्नो कुरा राख्न सकेका छैन। जनतातर्फ फर्केर धेरै ठुलो राष्ट्रियताको कुराहरू उहाँहरूले गर्नुभयो, तर जहाँ आफ्नो कुरा राख्नुपर्ने हो त्यहाँ राख्न सकिरहनु भएको छैन। र यो असफलता खालि चाहिँ ओलीजीको असफलता होइन, यो चाहिँ कम्युनिस्ट पार्टी एज ए होलको असफलताको रूपमा हामीले मूल्याङ्कन गरेका छौँ। किनभने 3 वर्षसम्म यो अन्तिम समय आएर मात्रै माधवजी, प्रचण्डजी पनि ओलीजीको विरोध गर्न थाल्नुभयो। कुन बेला विरोध गर्न थाल्नुभयो? जुन बेला उहाँलाई लाग्यो कि ओलीजीले कुनै पनि हालतमा सत्ता छोड्नुहुन्न भनेपछि अनि त्यहाँ व्यथितिका कुरा, भ्रष्टाचारका कुरा जुन काङ्ग्रेसले पहिल्यैदेखि भन्दै आएको थियो, बल्ल उहाँहरूले आधिकारिक रूपमा राख्न थाल्यो। यो निष्कर्षमा काङ्ग्रेस यदि पुगेको हो भने काङ्ग्रेसका निम्ति त वैशाखमा घोषणा गरिएको निर्वाचन त सुवर्ण अवसर थियो। अब वामपन्थीहरूको सरकार पनि असफल भयो र नेकपा पार्टी पनि असफल भयो। यो निष्कर्षमा काङ्ग्रेस पुगेको हो भने त उसले त निर्वाचनलाई उपयोग गर्ने हो नि, आन्दोलनमा गएर किन समय खर्च गरिया? होइन, हेर्नुहोस्, हामीले मैले सुरुमा पनि भने नि कि संविधानको अक्षर र भावना विपरीत ओलीजीले गर्नुभयो। त्यसको व्याख्या त सर्वोच्चले गर्छ नि, सर्वोच्चमा विचाराधीन छ मुद्दा। ठिक छ, सर्वोच्चले विचाराधीन छ, सर्वोच्चको निर्णयलाई हामीले मान्ने हो, तर हाम्रो मत यो छ भन्न त हाम्रो चाहिँ अधिकार छ नि। त्यो कुरो जनताको बिचमा पनि लिएर जान्छौँ, सडकमा पनि भन्छौँ, वक्तव्य मार्फत पनि हामीले भनेका छौँ। त्यो हाम्रो चाहिँ एउटा सैद्धान्तिक कुरा के हो भने सर्वोच्चमा विचाराधीन कुरामा सर्वोच्चलाई प्रभावित पार्ने गरी गतिविधि गर्नु हुँदैन। अब प्रधानमन्त्री त दैनिक गरिनु भएको छ, उहाँले त कुनै पनि हिसाबमा आफ्नो स्थापना हुँदैन भन्नुभएको छ। उहाँको यो अभिव्यक्तिले पनि सर्वोच्चलाई प्रभाव पार्ला। हामीले प्रचण्ड नेपालहरूको पनि त्यही। अब तपाईँहरू जस्तो सर्वोच्चलाई, न्यायालयलाई एउटा सम्मानका दृष्टिले हेर्ने पार्टीले पनि हाम्रो मत यो हो है भनेर सर्वोच्चलाई सुनाउनु भनेको त तिमी मुद्दामा विचार गर है भन्नु हो नि। के हुन्छ भने सर्वोच्चमा किन कुनै विषय पुग्छ भन्दा त्यहाँ 2 मत भएर न त्यसमा एउटा निर्णय दिनु पर्यो। सर्वोच्चमा जाँदै गएन, कुनै केसै गएन भने त त्यो सर्वोच्चले हेर्दैन। सर्वोच्चमा अदालतमा जब एउटा केस पुग्छ त्यसपछि त्यसमा चाहिँ उसले सुनवाई गर्छ। कसैले पनि त्यो विषयमा मुद्दा उठाएन भने त सुनवाई गर्दैनन्। त्यसकारण चाहिँ सर्वोच्चमा जाने भन्दैमा त्यो विषयमा चाहिँ अलग अलग मत राख्ने पाइँदैन भन्ने कुरो होइन। मत राखिया छैन, दबाब सिर्जना गर्ने गरी गतिविधि सुरु भए। हाम्रो दृष्टिकोण जनतामा पनि भन्छौँ, बोलेर पनि भन्छौँ, भन्न पाइन्छ। त्यो कुरा तपाईँले वकिल लगाएर त बहस गर्न पाउनुहुन्छ भनेदेखि सर्वोच्चमै बहस यो कारणले यो हुनुपर्छ भनेर चाहिँ राख्न पाउनुहुन्छ भने जनताको बिचमा चाहिँ राख्न पाइँदैन। त्यसकारण कुरो के हो भने, तर सर्वोच्चले एउटा चाहिँ निष्कर्षमा पुग्छ भने फेरि चाहिँ त्यो सर्वोच्चको निष्कर्षको विरुद्धमा हामी जाँदैनौँ। किनभने मत अलग हुनसक्छ, सर्वोच्चको मतसँग हामीलाई चित्त नबुझ्न सक्छ, तर निर्णयलाई नै मान्दैनौँ भने चाहिँ हामी जाँदैनौँ।
त्यस कारण यसको चाहिँ निर्वाचन पर्खाइमा बसौँ भन्ने विचारमा सभापति देउबा हुनुहुन्थ्यो। काङ्ग्रेसले घोषणा गरेका आन्दोलनका कार्यक्रममा सार्वजनिक रूपमा उहाँले स्पष्ट रूपमा आफ्नो धारणा राख्नुभएको थियो। होइन, उहाँले स्पष्ट भन्नुभएको छ। सभापतिको इच्छा विरुद्ध काङ्ग्रेस आन्दोलनमा जाने निर्णय चाहिँ पार्टीभित्रको अन्य शक्तिहरूको दबावले गर्दा, एकदम मुख्यतः रामचन्द्र पौडेल, कृष्ण सिटौलाहरूको दबाव थेक्न नसकेर होइन, यो निर्णय गर्नु पर्यो। यो होइन, उहाँले आफैले प्रस्ताव पहिला 13 गतेको कार्यक्रम प्रस्ताव त पौडेलजीहरूलाई पनि थाहा थिएन। उहाँले सुरुमै 165 क्षेत्रमा विरोध कार्यक्रम राख्ने उहाँले नै प्रस्ताव गर्नुभएको। यो पछिल्लो निर्णय पनि सामूहिक रूपमा सरसल्लाह गरेर चाहिँ निर्णय भयो, विरोध हामी गर्छौँ। तर उहाँले स्पष्ट भन्नुभएको छ सर्वोच्चको निर्णयलाई फेरि हामी त्यसलाई स्वीकार गर्छौँ। किनभने संविधानमा के व्यवस्था छ भने कुनै पनि विषयमा सर्वोच्चमा मुद्दा पर्यो, सुनवाई भयो र सर्वोच्चले निर्णय गर्यो भने त्यो निर्णय अन्तिम हुन्छ। त्यो कुरालाई हामी सम्मान गर्छौँ र यही यो चाहिँ विघटनलाई सर्वोच्चले सदर गर्यो भने हाम्रो सम्पूर्ण ध्यान केमा केन्द्रित हुन्छ भनेदेखि निर्वाचन समयमा सम्पन्न हुनु पर्यो। किनभने ओलीजीमाथि हामीलाई विश्वास छैन, किनभने उहाँले चाहिँ यो फेरि निर्वाचनलाई पन्छाउँदै लाने र आफ्नो सत्तालाई लम्ब्याउने कोसिस हुनसक्छ। त्यस हुनाले यो चाहिँ केयरटेकरको रूपमा बस्नुपर्छ, निष्पक्ष र स्वतन्त्र रूपमा निर्वाचन हुनुपर्छ र समयमै निर्वाचन हुनुपर्छ भन्ने विषयलाई लिएर पनि हामीले आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ। यदि सर्वोच्चले विघटनलाई सदर गर्यो भने। काङ्ग्रेसको अर्को सुनिएको आवाज के छ भने काङ्ग्रेसका केन्द्रीय सदस्यहरू आन्दोलनका क्रममा धारणा राख्ने रामचन्द्र पौडेल लगायत गगन थापाहरूका भाषण पनि हामीले पनि सुन्यौँ नि त। उहाँहरू के भनिरहनु भएको छ भने पुनर्स्थापना। अब सर्वोच्चले के भन्छ त्यो काङ्ग्रेसले सुन्ने होइन, काङ्ग्रेसले के भन्छ सर्वोच्चले त्यो सुन्नुपर्छ होइन। काङ्ग्रेसको लाइन अफ यदि यो होइन भने त यी आवाजहरू बन्द गराउनतर्फ लाग्नु पर्यो। होइन, सर्वोच्चले सबै कुरा सुन्नुपर्छ र तर उसले निर्णय चाहिँ संविधानको व्याख्या गरेर एउटा निष्कर्ष दिने हो। त्यस कारण सर्वोच्चले काङ्ग्रेसको धारणा पनि आउँछ, अरूको धारणा पनि आउँछ र तर मूलतः संविधानको जुन चाहिँ अक्षर र मर्म हो त्यसलाई ध्यानमा राखेर सर्वोच्चले निर्णय गर्नुपर्छ र निर्णय गरिसकेपछि त्यो कुरालाई नेपाली काङ्ग्रेस स्वीकार गर्छ र अन्ततगत नेपाली काङ्ग्रेसको के विश्वास हो भने जनता नै सर्वोपरि हो, जनताको निर्णय नै अन्तिम हो र यो पुनर्स्थापना भएर या तत्कालै निर्वाचन गरेर यो दुईटा विकल्पभन्दा तेस्रो विकल्प छैन। चाँडोभन्दा चाँडो संसद स्थापित हुनुपर्छ। एउटा बाटो छ, यसलाई पुनर्स्थापना गरेर त्यसको निर्णय पनि सर्वोच्चले गर्ने हो। अर्को बाटो छ, यदि चाहिँ यो विघटनलाई सदर गर्ने हो भने जनतामा गएर जनताले फेरि चाहिँ जनताबाट निर्वाचित भएर आएर यो चाहिँ संसदको स्थापना हुनुपर्छ र त्यसमा काहीँ कतै ढिलाइ गरिनु हुँदैन। मुलुक एक किसिमको भड्खालोमा जान्छ कि भन्ने चिन्ता भयो। काङ्ग्रेसको त यो लाइनअप भयो, तर नेकपाबाटै उछिटिएको प्रचण्ड नेपाल समूहको तयारी के छ भने जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म आन्दोलन चलिरहन्छ। हिजोको मात्रै निर्णय जनता समाजवादी पनि यसरी छ। यो त सर्वोच्चलाई नै एक किसिमको चुनौती दिएको जस्तो भयो नि। ती चिजहरूले कतिको बाधा सिर्जना। अब सर्वोच्च अदालतले चाँडोभन्दा चाँडो यो चाहिँ सुनवाई 22 गते आजैबाट सुनवाई सुरु गर्ने भनेको छ। चाँडोभन्दा चाँडो यसको चाहिँ निरूपण गर्नुपर्छ। बाँकी राजनीतिक दलहरूले धेरै अन्डोलमा राख्नु हुँदैन। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो। अहिले चाहिँ राष्ट्रिय देश नै चाहिँ अन्यलको स्थितिमा भएको अवस्थामा चाँडो यसको निकास दिनुपर्छ। अब यो सँगै केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारका समीकरणहरू बदलिने देखिएको छ। धेरै ठाउँमा त अविश्वासका प्रस्तावहरू आइ पनि सकेका छन् र केन्द्रमा समेत र प्रदेशमा पनि अब काङ्ग्रेस निर्णायक हुने, काङ्ग्रेसले जता समर्थन गर्यो त्यही बलियो हुने। यो बिचमा काङ्ग्रेसले अब सत्ताको खेल खेल्छ कि खेल्दैन प्रदेशदेखि केन्द्रसम्म? होइन, अहिले हामीले यस विषयमा केही बोलेका छैनौँ। अब यो कम्युनिस्ट पार्टी अहिले पनि एउटै पार्टी छ। उहाँहरू चाहिँ फेरि आत्मआलोचना गऱ्यौँ भनिदिनुहुन्छ, फेरि एक ठाउँ हुनसक्छ। त्यस कारण हामीले चाहिँ हतारिएर अब त्यहाँ चाहिँ हामी पनि छौँ, हामी पनि यसरी साझेदारी गऱ्यौँ। अब हाम्रो आवश्यकता छ, आउनुहोस्
हामीसँग कुरा गर्नुहोस् भन्ने कुरो छैन। भइसक्यो नि किन छैन? प्रचण्ड माधव नेपालले रामचन्द्र पौडेलहरूलाई भेटिसके, यता सभापति देउबा निकट तपाईँहरूसँग पनि भेटघाट भएकै छ, अर्को समूहको दुवै होइन, पक्ष। सुन्नुहोस् न, पार्टीको बिचमा त भेटघाट हुन्छ, तर चाहिँ यो अहिले चाहिँ प्रदेशमा कसरी सरकार बन्ने के बन्ने भन्ने बारेमा अहिले हामीले चाहिँ कुराकानी गरे पनि छैन। जुन बेला अब यो अविश्वास प्रस्ताव आउला, त्यसपछि त्यसमाथि चाहिँ भोट हाल्नुपर्ने अवस्था आउला, पक्ष विपक्ष उपस्थित हुनुपर्ने अनुपस्थित हुनुपर्ने के गर्ने एउटा चाहिँ निर्णय लिनुपर्ने अवस्था आउला, त्यो बेला हामी लिन्छौँ। परिस्थिति सिर्जना भयो भने प्रदेशदेखि केन्द्रसम्म काङ्ग्रेस सरकारमा सहभागी पनि हुन सक्छ, पर्याय नेतृत्व पनि गर्न तयार छ। होइन, अहिले हामी चाहिँ यो सहभागिताको विषयमा इच्छुक छैनौँ। पहिला त यो नै स्पष्ट होस्, अब कुन बाटोमा यो चाहिँ केन्द्रीय संसदको विषय कुन बाटोमा जान्छ, सर्वोच्च अदालतको चाहिँ हामीले निर्णय पर्खिनुपर्ने हुन्छ। अब यो निर्वाचनको बाटोमा गयो भने निर्वाचनलाई फेरि चाहिँ टार्दै लाने जुन चाहिँ तयारी ओली सरकारले गर्दैछ, अहिले चाहिँ अब केयरटेकर सरकार हुनुपर्ने बेलामा अब व्यापक रूपमा चाहिँ कर्मचारी चाहिँ विभिन्न ठाउँमा भर्ती गर्ने, यसो गर्ने उसो गर्ने, यसलाई चाहिँ यो अवसरको रूपमा उहाँहरूले चाहिँ लिन थाल्नुभएको पनि समाचारहरू आइराखेका छन्। त्यसको सख्त हामी विरोध गर्छौँ। यो चाहिँ केयरटेकर हो। अब यो सर्वोच्चको निर्णय आउनु अगाडि पनि यसले अब कुनै पनि काम गर्नुहुन्न र सर्वोच्च अदालतले चाहिँ के छ भने यो विघटनलाई सदर गर्दा पनि कुनै पनि काम यसले गर्नुहुन्न। अब ठिक छ, संसद पुनर्स्थापना भए पनि नभए पनि सर्वोच्चको भर्डिक्ट आइसकेपछि एउटा राजनीतिक माहौल बन्ला। त्यो परिस्थितिमा काङ्ग्रेस निर्वाचनमा जाँदाखेरि कसरी जाने त? यो ओली सरकारको केयरटेकर गभर्मेन्टमै जाने कि अथवा अर्को कुनै सर्वदलीय सरकारको सहमति सरकारको त्यो माग राख्छ काङ्ग्रेसले? हाम्रो भनाइ यो समयमा निर्वाचन हुनुपर्छ। भोलि अब सर्वोच्चले समयमा भनेको वैशाखमा जो तोकिया छ त्यही त हो नि। त्योभन्दा चाहिँ ढिला गर्न पाइँदैन। त्यो भित्र अब कसरी चाहिँ यो निष्पक्षता र चाहिँ स्वतन्त्र निर्वाचन सुनिश्चित गर्नको लागि सम्पूर्ण प्रबन्ध सुनिश्चित हुनुपर्छ। सर्वोच्चको निर्णय आओस्, त्यसपछि हामी चाहिँ कसरी सरकार बन्नुपर्छ, कसरी सरकार चल्नुपर्छ भन्ने बारेमा ओली सरकारको नेतृत्वमा चुनावमा जाने कि नजाने, अहिले जुन परिस्थिति छ केयरटेकर गभर्मेन्ट जो भन्दै हुनुहुन्छ, यसले गराउने निर्वाचनमा जाने कि नजाने, के अर्को गभर्मेन्ट चाहियो? होइन, पहिला यो चाहिँ सर्वोच्चको निर्णय आओस् न। सर्वोच्चको निर्णय आओस्, यो वैशाखमा जुन तोकिया छ त्योभन्दा उता चाहिँ यो जानु हुँदैन यदि चाहिँ विघटनको बाटोमा देश गयो भने। सर्वोच्चको निर्णय आइसकेपछि मात्रै बाँकी सरकारका विषयमा धारणा बनाउने। र अहिलेको कुरो के हो भने यो केयरटेकर स्ट्याटसमा छ, यसले अरू केही पनि गर्नु मिल्दैन, गर्नु हुँदैन। अनि काङ्ग्रेस चाहिँ अब आफ्नो महाधिवेशन पहिला गर्छ कि निर्वाचनमा पहिला जान्छ त? अब हेर्नुहोस्, अब महाधिवेशन त हामी यो माघभित्र सक्रिय सदस्यता जिल्लाहरूले चाहिँ बुझाइसक्न हामीले अस्ति निर्णय गरेका छौँ। त्यसपछि फागुन चैतभित्र हामी चाहिँ यो सक्रिय सदस्यता छानबिन गर्छौँ। यो वैशाखमा निर्वाचन हुने बाटोतिर देश गयो भने पनि हाम्रो सक्रिय सदस्यता टुङ्गिसक्छ। काङ्ग्रेसले जब माघसम्म त आन्दोलनै घोषणा गरेका छ, महाधिवेशनको तयारी नै छैन, त्यो भएको हुनाले निर्वाचन पहिला कि काङ्ग्रेसको महाधिवेशन पहिला? सक्रिय सदस्यता टुङ्ग्याउनको लागि यो 3 दिनको चाहिँ विरोधको कार्यक्रमले केही पनि रोकिँदैन। जिल्लाले चाहिँ आफ्नो काम गर्छन् र केन्द्रलाई पठाउँछ र सक्रिय सदस्यता टुङ्गिसकेपछि त्यो चाहिँ हाम्रो चाहिँ के हो, यो मतदाता नामावली पनि हो पार्टीको निर्वाचनको। त्यो टुङ्गिसकेपछि निर्वाचन गर्न धेरै कठिनाइ हुँदैन। त्यस कारण वैशाखमा आम निर्वाचन भयो भने पनि हामी जेठबाट हामी चाहिँ पार्टीको अधिवेशन प्रक्रिया अगाडि बढाउन सकिहाल्छौँ। अब यो चाहिँ पुनर्स्थापनाकै बाटोमा गयो भने पनि अब हामी यो चाहिँ चैतसम्म यो सकेर वैशाखबाट पार्टीको निर्वाचन प्रक्रिया अगाडि बढाउन सक्छौँ। ल ठिक छ, यहाँको भनाइअनुसार वैशाखमा निर्वाचन भयो भने जेठबाट हामीले चाहिँ पार्टीको अधिवेशन अगाडि बढाउँछौँ भन्नुभयो। तर काङ्ग्रेसमा मत के छ भने निर्वाचनमा जाँदाखेरि काङ्ग्रेस नयाँ नेतृत्वका साथमा जानुपर्छ। शेरबहादुर देउवाको नेतृत्वमा अब हुँदैन, त्यत्रो हार बिहोलियो, काङ्ग्रेसको नेतृत्व फेरेर निर्वाचनले भन्यो। हिजोको दिनमा दुईटा कम्युनिस्ट पार्टी मिल्दाखेरि काङ्ग्रेस हारेर सबैलाई थाहा छ नि। भोट प्रतिशत त 70को भन्दा बढी भोट प्रतिशत आएको छ। बढी भोट प्रतिशत आउँदै पनि हामी किन हार्यौँ भने 70मा एमाले र माओवादी अलग अलग लडेका थिए,
74 चाहिँ सँगै लडे, जोडिएर लडे, उनीहरूको भोट जोडियो, हाम्रो चाहिँ यथावतै रह्यो। त्यसका बावजुद हामीले भोट प्रतिशत बढायौँ, तर उनीहरूको भोट जोडिया हुनाले हामी चाहिँ संसदमा चाहिँ कमजोर देखिया हो नि। 36% भोट आएको छ नि, पहिलाको भन्दा बढी आएको छ नि। त्यस कारण कसरी यो शेरबहादुर देवको नेतृत्वको कारणले चाहिँ यो चाहिँ पार्टी यो विषयमा हार्या हो त हामी भन्ने किन हार्यौँ भन्ने विषयमा त केन्द्रीय समितिमा राम्रोसँग समीक्षा हुनै पाएन। किन? हारको जिम्मेवारी कसले लिने भन्ने सम्बन्धमा त्यत्रो बहडा मचिएको त सबैलाई थाहा छ। होइन, किन त्यो बेला त्यत्रो चाहिँ कैयौँ दिन 15 दिनसम्म केन्द्रीय समिति चाहिँ बैठक बसेर समीक्षा भएको हो नि। त्यस हुनाले यो चाहिँ यो फलानुको कारणले, शेरबहादुरको कारणले पार्टी हार्यो भन्ने कुरो चाहिँ यो चाहिँ यो तथ्यसँग मेल खाँदैन, यो गलत हो। त्यस हुनाले अहिले पनि तपाईँले चाहिँ जोसुकैको नेतृत्व होस्, मूलत पार्टीको चाहिँ समग्र नेतृत्व बसेर तपाईँले चाहिँ के छ निर्णय गर्ने हो, पार्टी टिकटको निर्णय गर्ने हो भनेदेखि त्यो बेला अब चाहिँ निर्वाचित भएर आएको पनि यिनैमध्ये कोही आउने हुन्। के चाहिँ निर्वाचनमा जानको निम्ति देउबाको विकल्प चाहियो भन्नेहरूलाई चाहिँ कसरी चाहिँ शान्त गराउने त? हेर्नुहोस्, अब यसको चाहिँ कुनै औषधि छैन। अब भन्ने त कसैले नि कसैलाई अब अर्को ती काङ्ग्रेसको केन्द्रीय कमिटीमै छन्, तिनीहरू पनि पावरफुल लिडर हुन्। सुन न, शेरबहादुरजी भए पनि कोही चाहिँ शेरबहादुरजीलाई मन नपराउने होलान्, अर्को भए पनि अर्को जो हुन्छ त्यसलाई मन नपराउने होलान्, कोही न कोही त जहिले पनि हुन्छ नि। त्यस कारण त्यो भयो भन्दैमा, कसैले विरोध गर्यो भन्दैमा अब निर्वाचित अधिवेशनबाट निर्वाचित भएर आएको सभापतिको नेतृत्वमा यो हुनुहुन्न, ऊ हुनुहुन्न भन्दैमा त्यो त्यही बाटोमा पार्टी जान्छ र? अब अहिले पछिल्लो आन्दोलनमा जाने निर्णय काङ्ग्रेसले गर्दाखेरि सभापतिको आफ्नो इच्छा नहुँदै पनि यो के बुझिन्छ भने सभापति पार्टीमा शक्तिहीन हुँदै जानु भएको हो कि? होइन, यो इच्छा आफैले चाहेको निर्णय पनि गर्न नपाउने? होइन, इच्छा थिएन भन्ने कुरो होइन। उहाँले आफैले भने हो, असंवैधानिक पनि उहाँले आफैले भने हो, यो विरोध कार्यक्रम राख्ने भने पनि उहाँले आफैले भने हो। यो विषयमा कुनै चाहिँ विवादको कुरो चाहिँ पार्टीभित्र चाहिँ छैन। तर उहाँले स्पष्ट भन्नुभएको सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यसलाई हामी स्वीकार गर्छौँ, पार्टीको पनि त्यही दृष्टिकोण हो। अब विचार र नीतिमा चाहिँ के गर्न त? काङ्ग्रेसको फेरबदल धेरै प्रश्नहरू उठाएका छन्। काङ्ग्रेसमा पनि महासमितिको बैठकमा पनि हामीले हेरेका थियौँ, पुगा हस्ताक्षर गरेर बुझाएको थियो। केन्द्रीय समिति चल्ने बित्तिकै त्यहाँ धर्मका विषयमा तपाईँहरूले त बहसै चलाउनु भएको हो, संहितामा ठुलो प्रश्न छ। यी विषयहरूमा इभन गणतन्त्रका सम्बन्धमा पनि यी विषयहरूमा काङ्ग्रेसले केही फेरबदल गर्छ कि गर्दैन? अब अधिवेशनमा यी विषयहरू चाहिँ आउलान् अवश्य पनि। धर्म संस्कृति त्योभन्दा अगाडि निर्वाचन हुन थाल्यो त। धर्म संस्कृतिमाथि व्यापक एउटा सङ्गठित आक्रमण हुन थाल्यो, बाहिरको प्रभाव बढ्न थाल्यो भन्ने चाहिँ एउटा बहस, राष्ट्रिय बहस छ। त्यसमा चासो र चिन्ता, जनताको चासो र चिन्ता छ। त्यो चासो र चिन्तालाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरताका साथ लिनुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो विषयलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ र यो हिन्दू, बौद्ध, प्राकृत, किराँत, यो चाहिँ सनातन धर्म संस्कृति नेपालको पहिचान हो। यसको सुरक्षा, यो यसमाथि हुने यो आक्रमणलाई पार्टीले आफ्नो ध्यानमा राख्नुपर्छ र त्यसलाई सुरक्षा नेपाली काङ्ग्रेस कसैले गर्न सक्दैन। यो कोही आएर, कोही व्यक्ति आएर त्यो चाहिँ के छ सुरक्षित हुने होइन। नेपाली काङ्ग्रेसले नै यसको सुरक्षा गर्छ भन्ने प्रत्याभूति नेपाली काङ्ग्रेस दिनुपर्छ। सुरक्षा चाहिँ के को गर्ने? धर्मको गर्ने, धर्मनिरपेक्षताको गर्ने, संहिताको होइन, गर्ने? धर्म संस्कृतिको जुन चाहिँ मैले त्यो भनेको सिधा रूपमा नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा अब बोक्ने कि नबोक्ने? सुन्नुहोस् न, मैले के भनिरहेको छु भने हामी कहिले पनि धर्मनिरपेक्षताको पक्षमा नेपाली काङ्ग्रेस पार्टी थिएन। नेपाली काङ्ग्रेस पार्टीले संविधान सभा, म त चाहिँ यो मसौदा समितिकै सदस्य थिएँ, मसौदा समितिमा हामीले धार्मिक स्वतन्त्रताको पक्षमा हामीले वकालत गरे हौँ। धार्मिक स्वतन्त्रता नेपाली काङ्ग्रेस पार्टीको सुरुदेखि नै 7 सालदेखिकै मान्यता हो। हाम्रो 4 तारामा एउटा चाहिँ धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रता चाहिँ लेखिसकेपछि हरेक धर्म मान्नेले आफ्नो धर्म चाहिँ स्वतन्त्रतापूर्वक मान्ने अधिकार हुन्छ। तर यहाँ चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा चाहिँ त्यो चाहिँ त्यसलाई रक्षा गर्ने जिम्मेवारी त्यो राज्यको हुनुपर्छ, किनभने त्यो चाहिँ राष्ट्रको पहिचान हो। तर अरू धर्म संस्कृति
जो मान्ने चाहिँ समुदाय छ, व्यक्तिहरू छन्, उनीहरूले निर्वाध रूपमा आफ्नो धर्म संस्कृति पनि मान्नु पाउनुपर्छ। त्यो हाम्रो मान्यता हो। तर त्यस बेलामा शब्दावली के चाहिने? धार्मिक स्वतन्त्रता भन्ने कि हिन्दू राष्ट्र भन्ने? धार्मिक स्वतन्त्रता हो, तर हिन्दू राष्ट्र नभन्ने। धार्मिक स्वतन्त्रता सहित हिन्दू, बौद्ध, किराँत, प्राकृत लगायत जुन चाहिँ हाम्रो धर्म सनातन धर्म संस्कृति हो त्यसको रक्षा गर्ने चाहिँ जिम्मेवारी चाहिँ राज्यको, त्यो पहिचान हो, त्यो चाहिँ हाम्रो पहिचान हो भनेर चाहिँ भन्नलाई संहिताको विषयमा कुनै चाहिँ आपत्ति छैन। संहिताको विषयमा यो हामीले एउटा नयाँ परीक्षणमा गएको छौँ। यो परीक्षण अहिले नै यो असफल भइसक्यो भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन, होइन? यसको गलत हातमा परेको छ। तर वितृष्णा बढाएको छ संहिताप्रति। वितृष्णा होला, तर यसलाई यथेष्ट समय दिनुपर्छ। यो चाहिँ जुन कोर्स हामीले चाहिँ सङ्घीय यथेष्ट भने कति समय? 3 वर्ष त पुग्यो त। सङ्घीय 3 वर्षमै यो त्यो चाहिँ एनफ समय होइन। हुने बिरुवाको चिल्लोपात त्यो माथि त अहिले चाहिँ यो सरकारै यो एकात्मक भए पनि सङ्घीय भए पनि यो सरकार नै जुन चाहिँ पार्टी नै जसले चाहिँ सञ्चालन गर्यो, बाँदरको हातमा नरिवल भएपछि त कुनै पनि प्रणाली चल्दैन नि। एकात्मक भए पनि चल्दैन, सङ्घीय भए पनि चल्दैन। यही कारणले चाहिँ यो असफल भयो भने मिल्दैन। यसलाई पनि समय दिनुपर्छ। तर मूलभूत रूपमा हाम्रो चाहिँ देशको धर्म संस्कृतिको बारेमा जुन असुरक्षा महसुस भइराखेको छ त्यसबारेमा चाहिँ नेपाली काङ्ग्रेसले गम्भीर रूपमा यसलाई चाहिँ लिनुपर्छ र त्यसको चाहिँ सुरक्षाको जिम्मेवारी यो देशको पहिचान हो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ ओनरसिप लिनुपर्छ। अब अघि नै पनि यहाँले भन्नुभयो विदेशी शक्तिहरूको दौडधुपको सन्दर्भमा उनीहरूको दौडधुप केवल चाहिँ आफ्ना इन्ट्रेस्टहरू पुरा गर्न मात्र होइन कि नेपालको राज्य व्यवस्थामै परिवर्तन गर्नको निम्ति पनि चलखेल भएका छन् भन्ने हो। मुख्यतः अझ एउटा छिमेकी राष्ट्रको नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने र दुवै छिमेकी अथवा अन्य केही शक्तिहरू मिलेर पनि अलिकति मोनार्की राज संस्थालाई पनि स्पेस दिनुपर्छ भन्ने चलखेल र त्यसैको निम्ति यो अव्यवस्था यो अराजकता सिर्जना गरिएको हो र भोलि एउटा परिस्थिति निर्माण गर्ने जहाँ गएर हिन्दू राष्ट्रलाई पनि दलहरूले स्वीकार गर्ने र राजालाई स्पेस दिन पनि तयार हुन्छन् भन्ने यो विश्लेषण हामी सुन्छौँ। अब तपाईँ विदेश मन्त्रीको लामो अनुभव सम्हाल्नु भएको छ, तपाईँको यत्रो सम्बन्ध छ, साँच्चै नै हाम्रा छिमेकीहरूले अन्य विदेशी शक्तिहरूले यो विषयमा केही कुरा ल्याएका छन् र? त्यस्तो मलाई थाहा छैन। अब यो कुराको निर्णय पनि नेपाली जनताले नै गर्नुपर्छ। हामीले हरेक कुरामा चाहिँ विदेशको चाहिँ मुख ताक्ने यो प्रवृत्ति र यो विदेशले नै गरेपछि हुन्छ भन्ने चाहिँ यो मानसिकतालाई छोड्नुपर्छ। त्यो चाहिँ हाम्रो चाहिँ परनिर्भर मानसिकता हो। त्यसबाट यो देश अगाडि बढ्दैन। हामीले नै निर्णय गर्ने, हाम्रो चाहिँ धर्म संस्कृतिको रक्षा, त्यसको पहिचान सुनिश्चित गर्ने कुरा पनि हामीले नै गर्नुपर्छ। यो लोकतान्त्रिक संस्थालाई बलियो बनाउने कुरा पनि हामीले नै गर्नुपर्छ। किनभने अरू देशको इन्ट्रेस्ट के हुन्छ, उनीहरूको राष्ट्रिय इन्ट्रेस्ट कसले पुरा गरिदिन्छ भन्नेतिरमा ध्यान हुन्छ। उनीहरूलाई चाहिँ डेमोक्रेसी छ कि कुन खाले राज्य संस्था छ त्यो चाहिँ दोस्रो कुरो। पहिलो प्राथमिकता हाम्रो इन्ट्रेस्ट नेपालको सत्ताले पूर्ति गर्छ कि गर्दैन, उनीहरूको चिन्ता त्यो हुन्छ। नेपाली काङ्ग्रेसकै जोडबलको कारणले नेपालमा यो लोकतान्त्रिक पद्धति स्थापित भएको, कम्युनिस्ट पार्टीलाई यो चाहिँ लोकतन्त्र सरोकार भएको उहाँहरूको चाहिँ त्यो मान्यता हुँदै होइन। अरू चाहिँ दक्षिणपन्थी पार्टीहरूको पनि त्यो चाहिँ जो व्यक्तिमा विश्वास गर्ने पार्टीहरूको पनि त्यो मूल मान्यता होइन। यो मान्यता नेपाली काङ्ग्रेसको हो र विदेशीहरूको लागि पनि, भारत, चीन या अरू देशहरूको लागि पनि उहाँहरूको चाहिँ पहिलो प्राथमिकता भने उहाँहरूको राष्ट्रिय स्वार्थ हो। कुन सरकारले हाम्रो चाहिँ त्यो स्वार्थ पूर्ति गर्छ भन्ने उहाँहरूको पनि मान्यता हो। त्यस कारण हाम्रै जोडबलको कारणले कम्युनिस्ट पार्टीहरूले पनि मन लागि नलागी यसलाई स्वीकार गरे यो पद्धतिलाई र विदेशी मित्र राष्ट्रहरूले पनि अब नेपाली काङ्ग्रेसले यो नभई त यो अरू प्रणालीले चाहिँ स्वीकार गर्दैन, अरू खाले चाहिँ सरकारलाई स्वीकार गर्दैन भनेपछि उहाँहरूले पनि ठिक छ भनेर चाहिँ यो चाहिँ प्रणाली चाहिँ स्थापित भएको। त्यस कारण यसको डेमोक्रेसीको ओनरसिप र नेतृत्व पनि नेपाली काङ्ग्रेस, सम्वर्धनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले लिनुपर्छ। नेपाली राष्ट्रियताको जुन पहिचान छ यो भूगोल मात्रै होइन, यहाँको जनता, त्यसको धर्म संस्कृति सभ्यता, हजारौँ वर्षदेखि चलिआएको संस्कृति सभ्यताको संरक्षण गर्ने, त्यसको पहिचान सुनिश्चित गर्ने जिम्मेवारी पनि नेपाली काङ्ग्रेसले लिनुपर्छ। त्यो हो। तर अलिकति विदेश नीतिमा काङ्ग्रेसको मेरो एउटा प्रश्न, अब उत्तरको छिमेकीसँग
काङ्ग्रेसले न्यू खोजिरहेको। अब मुख्यतः अब हुम्लामा सीमा मिच्यो भनेर अब सरकारको एउटा धारणा छ, त्यहाँ कुनै भयङ्कर ठुलो सरकारी निकायको अध्ययन अनुसन्धान पनि भएको छैन। आफ्नो पार्टीको एउटा नेता पठाएर उसको चाहिँ रिपोर्टका आधारमा सीमा मिच्यो भन्ने। अब कालापानी लिम्पियाधुराका सवालमा काङ्ग्रेसले पनि फोन नै गर्यो राजदूतलाई, स्टेटमेन्ट नै निकाल्यो, चीनका विरुद्ध पनि स्टेटमेन्ट आयो। तर अमेरिकाको एमसिसीका सम्बन्धमा चाहिँ एक भएर लाग्नुपर्ने, यो अलिकति अमेरिकन पार्टीको निकटता काङ्ग्रेस होइन, एकदमै आफ्ना छिमेकीसँग न्यु खोज्ने, उता सात समुद्र पारी प्रीति गाँच्ने। लामो यो व्याख्या विश्लेषणको विषय, धेरै विषयकै ताल तपाईँले निकाल्नुभयो। हामी देशको राष्ट्रियताको विषयमा, हाम्रो जमिनको विषयमा, राष्ट्रिय अखण्डताको विषयमा, हाम्रो सीमाको विषयमा, चाहे चीन होस् चाहे भारत होस्, जुन देशबाट हाम्रो सीमा मिचिएको या अतिक्रमण भएको हामीलाई अनुभव हुन्छ त्यसको हामी विरोध गर्छौँ। हामी कालापानीको पनि त्यस कारण चाहिँ हामीले विरोध गऱ्यौँ, भारतले यहाँ चाहिँ सीमा मिचिया छ भनेर। त्यस्तै गरेर चाहिँ हुम्लामा पनि मिचिएका तथ्याङ्कसहित हाम्रो त्यही जिल्लाबाट निर्वाचित प्रतिनिधि, धेरै अगाडि पनि जिल्ला विकास समितिको अध्यक्ष भएको, त्यहाँको कुना कुना गाउँ देखेको व्यक्ति, त्यसपछि हाम्रो चाहिँ कर्णाली प्रदेश विपक्षी दलको नेता टोली नै गएर त्यहाँ चाहिँ यस्तो यस्तो स्थिति मैले देखेँ भनेपछि त्यो सरकारले त्यसलाई ध्यानमा राख्ने कि नराख्ने, हामीले यो त भनिराखेका छैनौँ यही नै अन्तिम हो भनेर त छैनौँ। हामीले के भनेका छौँ भने यस्तो खाले रिपोर्ट आएको छ, यो विषयलाई सरकारले चाहिँ गम्भीर रूपमा लियोस् र त्यहाँ चाहिँ तलमाथि भएको त्यहाँका चाहिँ स्थानीय जनताले पनि भनिराखेका छन्। दुवै देशको चाहिँ जोइन्ट कमिसन छ, दुवैतर्फले चाहिँ संयुक्त रूपमा त्यो के भएको हेरोस् नभन्ने, हामीले चाहिँ सरकारले चाहिँ हेरोस् के भएको रहेछ भनेर त्यो पनि नभनेर, त्यो पनि नहेरेर सबै ठिक छ भनेर पहिल्यै भनिदिने, त्यो त गलत हो नि। त्यस कारण चीन होस् भारत होस्, हाम्रो कुरा चाहिँ एउटै हुन्छ देशको सबै। अमेरिकासँग विशेष सम्बन्ध, त्यस्तै गरेर चाहिँ अमेरिकाको बारेमा कुनै विशेष सम्बन्धको कुरो छैन। एमसिसी भनेको उहाँहरूको एउटा चाहिँ संरचना हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन संरचना हो। त्यो मार्फतबाट नेपाललाई र विभिन्न देशलाई उहाँहरूले चाहिँ सहयोगको अफर गर्नुभयो, धेरै देशले त्यो सहयोग लिइसके, नेपाललाई नि सहयोग दिने प्रस्ताव आयो। त्यो प्रस्तावमा के छ भने त्यो चाहिँ अनुदानमा पैसा आउने र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट त्यो प्रोजेक्ट कार्यान्वयन हुने, नेपालकै अर्थ मन्त्रालयको सचिवको नेतृत्वमा त्यो संयन्त्र बढ्ने, त्यो चाहिँ ठेकेदार पनि अमेरिकाले चाहिँ आफैले नथोपर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्ने र त्यो चाहिँ निशुल्क नेपाललाई सहयोग दिने। केमा सहयोग दिने भने नेपालमा बिजुलीको ट्रान्समिसन लाइन र सडकमा सहयोग दिने भनेपछि यो कुरा चाहिँ सीमासँग भारतले मिचेको सीमा, चीनले चाहिँ मिच्यो कि भनेर जुन चाहिँ आयो त्योसँग जोड्न मिल्छ। यो त सहायता नेपाललाई सहयोग दिने, निशुल्क अनुदान सहयोग दिने प्रस्तावलाई यो चाहिँ सीमा अतिक्रमणसँग जोड्न मिल्छ। पहिलो कुरा, यो देशमा चीनबाट हामी चाहिँ के अरे ऋण लिन्छौँ, अरू देशबाट ऋण लिन्छौँ, त्यो ऋण चाहिँ हामी पैसा त्यसको चाहिँ ब्याजसहित तिर्नुपर्छ। त्यति मात्रै होइन, उनीहरूको चाहिँ उनीहरूकै ठेकेदार आउँछ, अरू प्रतिस्पर्धा हुँदैन, उनीहरूकै कामदार आउँछ, उनीहरूकै इन्जिनियर आउँछ, त्यो फेरि हामीले पैसा पनि फिर्ता गर्नुपर्छ, ब्याजसहित तिर्नुपर्छ। त्यसमा चाहिँ काहीँ कसैले प्रश्न उठाउँदैन र एउटा देशले निशुल्क पैसा दिइराखेको छ, सडकमा दिइराखेको छ, हामीलाई चाहिने सडकमा, हामीलाई चाहिने ट्रान्समिसनमा दिइराखेको छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट चाहिँ त्यो ठेक्का लगाउने प्रावधान छ, नेपालकै संयन्त्रले त्यो सञ्चालन गर्छ। त्यो विषयलाई चाहिँ हामी विवादित बनाउँछौँ र हामी के भन्छौँ भने यो चाहिँ चीन र भारतको चाहिँ यो सीमा सम्बन्धी विवादसँग एउटै ठाउँ राखिदिन्छौँ, त्यो त भएन नि। हुन साहब, मेरा थुप्रै प्रश्नहरू थिए, अर्को वर्षमा गरौँला। समय दिनुभयो, हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतो हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।